Sayur. Sayur. Yo guys, welcome back to my channel. I'm AZRZ Ma Gurung ra. Sansar jitna utheko manche gharai thankera basecha. Aaja kapal chai katna janchu ya. Yo chai wax. Tara tyatikai dekhayo ke bhanum bhanum bhara ta. Lagada aba suruma chai halka phuka cream sim lam sunscreen haina kinaki kalo le bhara tension bhaisakeko cha ra aaja ko hamro mukhya kaam hunecha kapal katne ani kapal katne bhanda pani नयाँ ठाउँ जाने कपाल काट्न बार्बर क्लब होइन अब नयाँ ठाउँ हुन्छ होइन त्यो चाहिँ हो अनि अर्को काम चाहिँ रहेको छ बाइक बनाउने होइन दर्पण भाइ नयाँ बाइक चाहिँ देख्यौ आइज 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 दर्पण भाइले चाहिँ बाइक बेचेको भन्थ्यो अँ बाइक बेच्यो नि उयो नयाँ बाइक चाहिँ अँ अँ यो बनाएर छोड्न जान्छ नि औँला हल्का बनाउनु छ यो तिनवटा अँ तिनटै डट भएको यसको अलिअलि उस अगाडिको के बनाउनु छ त्यो बनाउनु छ हिजो रा हिजोको भिडियोमा चाहिँ राति भएर अलि राम्रोसँग देखेन होला केटा दिन दिनमा चाहिँ यस्तो देख्छ चिकन छैन त डेन्जर हेरे है हेल्दै तेरो गरौँ न खाइदिएर आसेर हेरे त लगडा हामी चाहिँ वर्कसप आइसकेको छौँ अब मेन भनेको चाहिँ यसको यही गर्नु छ होइन यो बनाउनु छ यो बकेट पनि के गर्नु छ अनि यो पनि बनाउनु छ होइन धेरै कुरा छ बनाउन जस बनाएर चिटिको बनाउनु छ होइन लगडा बाइक अब यही छ अब दादा चाहिँ गयो यो बोकेर संसार जित्न भनिसक्यो भाइलाई यहाँ के बनाउने के बनाउने होइन भनेर तर सबै कुरा बनाउने के बिग्रेको अब चाहिँ लखर लखर घर जान्छु म अब गर्मीमा घर जाने त्यो पछि आरएक्स निकाल्ने अनि आरएक्सको काम पनि दिनु छ तर कहाँ आरएक्स चाहिँ मलाई कतादेखि भयो यार अनि तर त्यो राम्रो छैन राम्रो बनाउँछ जस्तो लाग्थ्यो कि होइन हेडमिस्त्री थिएन कि त्यो अर्को आपत्तिजनक भयो तर मैले अर्को ठाउँ पनि पाएको त्यहाँ पनि दामी बनाउँछ भन्ने सुनेको थिएँ होइन त्यहाँ जान्छु होला आज म अनि हेर के हुन्छ अनि केटा यार म तलबाट हिँड्दै आउँदै थिएँ घरसम्म होइन घरबाट के अरे नोरिनबाट मेरो घर जान त्यस्तो टाइम त लाग्दैन त्यही 5 मिनट लाग्ला धेरै लाग्यो हिँडेर अनि हिँड्दै क्रममा चाहिँ मेरो घरसम्म आउने बाटोमा चाहिँ ओक्सपहरू छ 3-4 वटा खा अनि मैले के सोचेँ भने यसो यतातिर नि सोध्नु पऱ्यो आरएक्स भनेर सोधेँ एउटा ठाउँमा त खाली थियो त्यो ओक्सप होइन के सब आरएक्स बनाउँछ आरएक्स म ल्याएर आउँछु सब बनाउने हो ल ल ठिक छ यार भन्दै थिएँ केशवले बनाइदिन्छ भनिदिएर ल ठिक छ त्यो त भनेपछि केशवले बनाइदिन्छ ढुक्क भयो तर अघि अर्को एउटा ठाउँमा गएको थिएँ कि म सुरुमा के भयो भने चाहिँ के भयो भने एउटा वर्कसप देखेको थिएँ सुरुमा त्यसमा चाहिँ अलिकति भर्खरैको योङ योङ थियो अनि योङहरूलाई बनाउनु त अलिकति कस्तो कस्तो मनखट लाग्यो कि त्यो पुरानो बाइक होइन अनि अर्कोमा बुढो बुढो थियो त्यो दाइले बनाउँथ्यो होला तर अलिकति भ्याइन्न भाइ भन्यो अनि त्यो भएर हिँड्दे के भने है मैले अब चाहिँ पालो आरएक्सको लगडा हामी चाहिँ केशवकोमा अब केशवले जाँच पेच गर्छ अनि बनाउँछ अनि के गर्छ बनाउँछ सबै हाइट हो हिरो बनाउनु पऱ्यो यसलाई अब होइन भाइ हिरो बनाउनु परेन के रे ए मलाई हिरो बनाउनु परेन बाइकलाई भने सही हो लगडा अब बाइक चाहिँ यहीँ बनाउने भयो यहीँ छ बाइक के अरे केशवको वर्कसपमा जान्छु अब घरतिर फेरि हिँड्ने आज चाहिँ हिँड्ने दिन रहेछ क्या सही हिँडेको गाह्रो साला यति हिँड्ने बित्तिकै पसिना आइसक्यो यार साला के विधि अल्छी भयो यार म यार कसम यार हतेर दिन दिन यत्तिकै हिँड्यो भने नि जिम जानु पर्दैन होला म त कसम यहाँ न पसिना आइसक्यो यार देखेछ नि यार पसिना त आएको फिल भयो ए तिमीहरूको एउटा काम थियो यार भाइ यार साँच्चै यार एउटा मैले हिजो उस भेटेको थिएँ यार ल ल एउटा हुक्का बनाऊ त बहिनी कसरी बनाउँछ दर्पण भाइ त नि आइज त यार हेर ल देखा त ल होइन सुरुमा त्यो केही हुका नबना जस्ट डाइरेक्ट त्यो उसहरू मात्र सामान मात्र हाल्नु
ए यिनीहरूले एउटा उटपटाङ काम गरिरहेको रहेछ अहिलेसम्म. मैले हिजो राति हेर्ने बित्तिकै थाहा भएको. होइन होइन त्यो गर्नु परेन. होइन ए बनाउनु लाग अरूलाई. ल ठिक छ, यसमै थाहा हुन्छ. ल ल ल तिमीले चाहिँ एउटा जोड मात्र हेर्छु दुइटैले के गर्दो रहेछ. यसमा जोड न, केही नहाल पानी छाने, यताउता मात्र गर न, म हेर्छु क्या. होइन यसमा त यो यो हुक्का रियल हुक्का बनाउँछ नि त, तिमीले त्यत्तिकै मात्र हो क्या. पानी नहाल, पानी सानो नहाल, परेन. यिनीहरूले एउटा उठपटाङ काम गरिरहेछ क्या. एउटा म हिजो ठिस भएको आई मा त्यहाँनिर थाहा पाउँछै पाउन्न है. अर्कोमै गर ल, अर्कोमा गर ल, त्यसमा गर ल, ल ल ल ल. यसमा चाहिँ नहुँदो रहेछ क्या मैले भनेको कुरा चाहिँ. फेरि आज लगेडा हो यिनीहरूको, अब एकछिन चर्तिकोलाई थाहा हुन्छ. ल ल ल ल ल पटाङ छ कि यिनीहरूको काम केमा हो केमा गर न. अहिले म भन्छु त, होइन भन्छु त अहिले. हेरे भाइ यिनीहरूको उठपटक काम है. हेरे यहाँ ल यहाँ मानम चिलिम सिलिम छ होइन. ल ठिक छ, ल अहिले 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 हुन्छ कुरा, अहिले हुन्छ, अहिले कुरा हुन्छ. होइन गर जसो गर गर, के हो के हो नि. होइन त्यहाँ के हो के हो नि. तर अब दर्पण भाइले चाहिँ के गर्छ, त्यसले चाहिँ लुडो लसुन गरिसक्यो हो कि. कस्तो ढाँट्यो भने होइन साँच्चै हो. एउटा लोडा लसुन गरिसक्यो क्या बहिनीले चाहिँ. तर गर्न त्यहाँ चाहिँ बोलाएर कस्तो हेरेको भनेको, त्यो त चिटिङ जस्तो. कसम त लोडा लसुन चाहिँ गरिसक्यो त्यहाँ गरिसक्यो. अनि यसमै बनाऊ न, यसमै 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 पानी त हाल्नु परेन. त्यो त जस्ट त्यत्तिकै हो नि त त्यो त. होइन तर त्यहाँ चाहिँ काँड मचिसक्यो के. यिनीहरूको यिनीहरूको त्यो हिजो रातिको क्या आमा, नभन्नु नभन्नु के, त्यो हुक्काको के. होइन होइन यिनीहरूलाई गराउनु लाग्यो त्यही गरेछ क्या. तर है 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 हो कि होइन भनिदिनु त. ओ है है हेरौँ न, त्यसले त त्यस्तै गर्यो. होइन दर्पण भाइले के गर्छ भन्ने कुरा हो क्या. चुप लाग्नु है त, के गर्छ के त्यो अर्कै त्यहाँ ऊ के गर्छ यिनीहरू के सोच्यो के हो. यो त यस्तो किन गरेको भने मैले होरियो निस्किन्छ नि त दाइ वासरमा, निस्केको निस्के गरेकै त्यही भएर यो उल्टो पारिदिएको मैले. होइन तर उल्टो हो नि त खास गर्ने त, त्यही हो गल्ती चाहिँ. होइन अनि त्यो त्यो यो हाले पनि लुज हुन्छ के, लुज भएको भयो गर्छ पक्क निक्लिन्छ. होइन हुन्न त नि, होइन गल्ती चाहिँ खास यही हो क्या. हिजो पनि भन्थे यो कि यो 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 टुप्पो नै उल्टो हाल्यो कि यिनीहरूले. किनभने पहिला त यस्तो थियो नि त, वासर त्यो नयाँ थिएन नि त, पुरानो थियो. अनि हाल्ने बेला त्यही भएर लुज हुन्छ के, कुत्ता निस्किने अनि जतिखेर नि हाल्ने यस्तो चुस्न पर्ने अनि काटेर यस्तो उल्टो हाल्ने. केटा रिजन चाहिँ यस्तो रहेछ है. तर होइन तर त्यसरी नै हाल के, यसरी यसरी झुर हुन्छ. यसरी हेर्दा यतिकै जाँदै जान्न ल, हाल त बहिनी ल, यतिकै जान्न है राम्रो छ है, लुज हुन्छ है पत पत.
त्यो अर्को एउटा त खोले थियो के अरे अर्को यहाँ खोलेकै छ होला भाइ तिमीले त्यही खोल्दै बस अब तिमीले त्यही खोल्दै बस अब सुल्टो बनाएर बस यो कति सजिलो हुन्छ हाल्न यो त कति मजाले छिर्छ त साट्दै आउन नि त यो हो नि त अनि पारा अब त्यही बनाउँदै बस्छ सुन त्यही सबलाई सुल्टो गरेर बस्छ काम चलायो फेरि फेरि तान्छ मुलाले नुहाएर यस्तो हिजो भर्खरै कसले गाड्छ अब त जोगी भन्ने लगडा अब चाहिँ हामी चाहिँ खाना खान लागेको सक्यो गयो राजु सामान चापी नलाएर हिजो भातसात खाइसकेको छौँ र भातको हामीले चाहिँ धेरै जस्तो भातको त्यो बाँकी रहेको हड्डीहरू चाहिँ हाम्रो दुईवटा भोसडीहरूलाई दिन्छौँ भुतुलेहरूलाई यति मात्र हड्डी बाँकी भन्छ कि धेरै त छैन त्यो नै खान्छ यिनीहरूले एकछिन दुई तिन सेकेन्डमै झ्वाम हान्छ कि हेरे हेरे ए आइज आइज ल हेर थाहा पाइसके ए ऊ ला डबल ल सक्यो त्यो यिनीहरूलाई हाँदी हाँदी गरेर दिनै नि झ्याउ छ कि एकजनाले धेरै पर्छ एकजना थोरै पर्छ झैले नि के कि ट्रबललाई धेरै पर्छ कि यो नाल धेरै पर्छ किनकि मासुको त्यो हड्डीको साइज सधैँ एउटै हुन्न नि त त्यही भएर हो लगडा यतिकै बसेर काम छैन यसको कामहरू गर्न जानु पऱ्यो त्यो बाइकको यार त त्यो एक दिनभरि मासुलाई क्याफेमा बसेर फेरि ढोस होला मेरो दिने त लगडा ग्राफिक्स चाहिँ यसको लागि रेडी भइसक्यो रेडी रे कन्फर्म भइसकेछ अब चाहिँ भरेतिर हालिन्छ यसको ग्राफिक्स भनेपछि टाका आज नै रेडी होला आशा छ भाइको अरू भन्दा नि मलाई साग ध्यानौरिन गएर मेरो बाइक छोछ कि छैन त्यसको पो टेन्सन भयो है अब सुरुमा यो वेल्डिङ गरेपछि म डाइरेक्ट नोरिन जान्छ नि त्यहाँ चाहिँ हाम्रो कुराकानी हुन्छ ऊ अब फेरि वेल्डिङ गर्न छ यताबाट आउनुपर्छ हामी होइन वेल्डिङ गर्ने ठाउँ थाहा छैन नि यो मैनोबुलु भन्दा के रे के भन्छ अरे यो ठाउँको नाम ट्याएको छैन तर यो चाहिँ केटाहरू सबलाई थाहा छ अहिले बाटो बनाएको नि यसको त्यहाँनिर वेल्डिङ गरिदिन्छ कसैलाई थाहा छैन भने म्याक्सिममले त्यहीँ गर्छु क्या त्यही भएर म पनि त्यहीँ आउँछु अरू वेल्डिङ गर्ने ठाउँ पनि छ होला प्लास्टिक वेल्डिङ गर्ने ठाउँ तर म चाहिँ यहीँ आउँछु क्या अरे अब हेरौँ बाटो मलाई कहिले बनाउँदै भ्याउँदो रहेछ बाटो त मासुलाई बिजोग छ त यहाँ अस्ति अस्तिसम्म त बाइक साइक छिर्न मिल्थ्यो होइन अलिकति अगाडिसम्म त अहिले चाहिँ डाइरेक्ट नछिर्दाखेरि ओ मिल्न त मिल्छ यार यहाँ बाइक यार आउँछ यार सर आउँछ केटा बाइक आउँछ आउन मिल्दो रहेछ बाइक तर मैले ल्याइनँ क्या धेरै हिरो हुनुहुन्न जिन्दगीमा सायद लगडा दादा ग्यास सुरु हुन्न है वेल्डिङ गाडी त आउँछ अब तपाईँलाई तिन टुक्रा भएछ अब त्यो तिन टुक्रालाई एक टुक्रा बनाउनु छ अनि यहाँ चाहिँ हरिवाला बाइक पनि रहेछ आमा कुन बाइक हो यो यार के हो यार यो बाइकको नाम यार सबै रहेछ यस हेर्न हाली हाली अब मलाई चाहिँ थाहा छैन यार कुन बाइक यस्तो देख्छ होइन तर हरिप देखिरहेको छ क्या रहेछ त बा यो एङ्गलबाट चाहिँ अलिकति भद्दा देख्दो रहेछ उताको एङ्गलबाट चाहिँ अति नै सेक्सी देखिरहेको थियो यो एङ्गलबाट चाहिँ अलिकति भद्दा देख्यो यताबाट चाहिँ हरिप देख्छ फेरि माछा होल वेज किमको भन्ने कम्पनीको रहेछ है यो चाहिँ उसको पनि नुवाङको पनि यही कम्पनीको बाइक छ यार चल काम भइरहेछ है गडा लगडा लोडा लसुनलाई उस गरिसकेको छ टाँगा हालिसकेको छ होइन हतेरिक यो माथि स्टिकर हाल्नु छ बिजो क्यार यदि यति प्लास्टिक वेल्डिङ गरेको 250 लियो के गर्नु गाह्रो छ नयाँ आउँथ्यो होला 400-500 नयाँलाई त कति पर्छ थाहा छैन मलाई त्यही भएर हो ठिकै छ अब जियोस् भयो त भइहाल्यो नि होइन स्टिकर हालेपछि त चिक्ना देखिहाल्छ नि त्यही हो कुरा हो बाइक चाहिँ मजाले आउँदो रहेछ यहाँ चाहिँ तर अलिकति कष्ट हुँदो रहेछ बाइक छिराउन जान चाहिँ कताबाट जाँदो रहेछ अब यताबाट नै यताबाट जाँदो पर्दो रहेछ लडी चगडा अब चाहिँ हामी डाइरेक्ट वर्कसप जान्छौँ क्या अरे अनि बाइक बन्यो कि बनेन हेर्नु पऱ्यो बन्यो कि बनेन त त्यस्तै हो
बनाउँदै छ कि छैन भन्ने चाहिँ कुरा भयो के त। लगडा ठोप्राको रियाक्सन हेरेर बुझिसक्यो होला, बाइक जस्तो छोड्यो त्यस्तै नै छ। फिलिङ सायर्ड विथ 69 अवर्स। भाग भयो छिडिके लगडा। अब चाहिँ के गर्नुपर्छ भने चाहिँ यसको यो आज यो स्टिकर पनि फेरिन्छ, यो पनि स्टिकर पनि फेरिन्छ, अनि यता चाहिँ मैले जो उस हालिसकेको छु यो चाहिँ, यो पनि चेकिन्छ यो छ कि अन्त यस्तै छ पारा होइन। अब चाहिँ धोइधाइ कार्यक्रम गर्नु पऱ्यो किनकि यहाँ कुर्यो भने कुर्या कुर्या हुन्छ त है। लगडा अब यो सब टल्काउने हेर्नुहोस् सब मासलाई यहाँ स्क्रच स्क्रच सब टल्काइदिन्छ दादाले। अब आफै धोर आलु बाली धोइदिएन त भ्यानर जस्तोको त्यस्तै छ बाइक। अहिले भएर मेरो मिठो प्लान भइरहेको छ यहाँ एउटा बाइकको चाहिँ यो अब यो अगाडि खोइ के बनाउनु लाग्छ त्यो कोन बेरिङ जाँदाखेरि चाहिँ यो के गर्नुपर्छ अहिले भाइ यो किन्ने ए ग्रिजिङ ग्रिजिङ र यो कोन बेरिङको के हो मिलाउनु लाग्छ अनि चाहिँ सँगसँगै अरू कुराहरू पनि बनाउँछ अब टक्क लगाएर भट्टाएर अनि हाम्रो चाहिँ मिठो प्लानिङ भइसक्यो होइन भाइ त्यो चाहिँ भन्नुहुन्न होइन के रे के रे के रे के रे सला 50% भएको छ त सला। लगडा बाइकको मिठो जिम्मा लगाएर हामी चाहिँ फेरि घरतिर चल्ने विशेष कामले गर्दा फेरि कामै काम। अनि केटा भर्खर घर जाँदै थियो अनि ठ्याक्क केशवको दोकान फेरि बाटोमै पर्छ कि अनि यसो यस्तो हेर्दा पो रमाइलो लाग्छ त भ्यान छोड्यो कि हेर्दै केटा बाइक त्यहाँ एस्कर्ट चाहिँ आरएक्स चाहिँ बन्न लाग्छ छ है भ्यान छोड्यो कि इन्जिन सिन्जिन सब खोलेर बनाउँदैछ यहाँ पुरा रिफाइन बनाउने हो भने त अलिकति चित्त बुझेको थिएन बाइकमा सो सबै बनाउनु लाग्यो यस्तो भयो पो चित्त बुझ्छ त यार होइन ठ्याक्क काम भ्यान काम दिएपछि दिनमा के प्रोग्रेस भइरहेको देख्दाखेरि मान्छेलाई कति आनन्द हुन्छ मलाई छ जब कि ठ्याक्क वोकसम्म राख्यो भ्यान जस्तो छोड्यो दिनमा जाँदा नि हेऱ्यो मा त्यस्तो देख्दैन कस्तो साह्रो मुड अप हुन्छ त्यही भएर चाहिँ विचार गरौँ। लगडा अब चाहिँ टक्क लगाएर फेरि वोक सबै जान लागेको घर आएर त्यही गेम सेम खेलेँ खाजा चाहिँ खा खाएन भ्यानबाट भ्यान भात खाएपछि केही पनि खाएन यार साँच्ची बिर्स्यो इन्टेन्स डाइटिङमा हो अनि ठ्याक्क यस्तोतिर सही टाइममा फेरि हाम्रो भाइ एकदम सही टाइममा आउँछ अरू बेला नआए पनि सही टाइममा आउने ओए मा कस्तो ब्लरी देखिरहेको रहेछ यार थोप्रै देखेन त भाइ अमित भाइ आउँछ क्या सधैँ चाहिँदाखेरि चाहिँ फेरि आमा कपाल निकाट्न जाने भनेको हेरौँ के हुन्छ सुरुमा बाइकको काम भ्याम त्योपछि कपाल त अब टाउकोमै छ नि त काट्ने त धैली काट्यो नि भयो काट्ने हो र ठिकै छ है साइड साइडको पछाडि अमित भाइले फेरि काट्नै पर्यो क्या त है। लगडा इन्तजार कि घडी बाइक बन्यो कि बनेन बाइक बन्यो कि बनेन बाइक बन्यो कि बनेन मासाला खोइ बाइक बन्यो र होइन सुरुमै थियो भाइ यार यो निकालिदिन्थ्यो ए कोहीले मागिहाल्यो भने त्यो उकार दिन्छु भनेर म स्टिकर थिएन नि त सबै निकालिदिन्छु स्टिकर त राख्दैन यो चाहिँ राख्छौँ ए माया दिइदिन्छ है फेरि केटा बाइक चाहिँ बन्न लायो भन्छ तर खै बन्यो बुद्धि भाइ कति टाइम लाग्छ ग्राफिक्सवालाले फोन गरेर आउने होइन दाइ अब चाँडै बन्द गर्न लायो भनेर अघि नै फोन गरे यो अगाडिको उसको है यसमा होइन यस हेडलाइट यता अनि त्यो पछाडि मात्र सही देखेछ बाइक बिना बनाउला झन् हर्न पनि बस्ने नबनाइदिएछ यार काले भाइले हर्न बस्थ्यो र अरे ए ब भर्खर तर्से गस् अहिले बचेन नि त भर्खर बच्यो त्यो हो अब बच्छ अब बच्छ रे केटा हो करेन्ट हान्थ्यो हो जिब्रो छाप्दैन भाइ एकचोटि हानौँ प्लिज जिब्रो जिब्रो एकचोटि गर्दै फेरि हाम्रो समाधान भाइ आइसक्यो यहाँ श्रमदान बाइकमा कम्प्लेनै कम्प्लेन लिएर बाइकमा चाहिँ धेरै समस्या आयो यसको पनि हो त्यही समस्याहरू भन्दै नि त भाइ भुरभुर गऱ्यो रे बाइक अनि ग्राफिक्समा नि अहिले आएर चित्त बुझेन रे
कम गाह्रो हुन्छ अहिले भाइ होइन ब्रेक त हो अहिले ख्याक ख्याक भन्छ यहाँ भित्रभित्रै के के दुनियाँ दिमाने खोल्नलाई हो त्यो लक निकालिदिने फेरि लक हाल्नु नि हाल्ने निकालेपछि फेरि लक हालेर भन्छ तनाव भयो भने यति चाहिँ थाहा रहेछ फाइनली ब्रेकको काम चाहिँ भ्याइयो लगडा फाइनली बाइक चाहिँ भनिसकेको छ होइन कडा तपस्या र यताउताको बाइक हल्का सानोतिनो कुराहरू अझै पनि बनाउन बाँकी छ यस ओ लोडा त तेरिको रगतै आएर क्या चिला थियो कि होइन चिलाइदिएको चौटै निक्लेको क्या यो घाउको रगत आइरह ल ठिक छ यस्तो सानोतिनो कुराहरू भइरहेको छ नि अहिले चाहिँ बाइकको गति यस्तो छ चाँडै अब यहाँ नयाँ नयाँ स्टिकर हालिदिन्छ अनि भेटौँला बाइक चाहिँ सब ठिकठाक भइसकेको छ सानोतिनो प्रब्लम त जति बनाए नि हुँदैन होइन यो सानसानो प्रब्लमहरू नि गर्न सकेसम्म सबै बनाऊँ अनि त्यसपछि हेरौँ यता चाहिँ अब भाइले यहाँ ग्राफिक्स हाल्दैछ है कडा गाह्रो कडा हो यसलाई नयाँ नयाँ ग्राफिक्स हालिन्छ अब यहाँ है आँकडा यिनीहरूको बाउ चन्द्र जस्तो चड्के तड्किरहेको छ त बाइक त ए बाइकको टल्काइले ओ माई केटा कडा देखिरहेको छ है कडा एउटा बाइक साइक पुरा चिक्ना बनाएर आइसकेका छौँ त्यहाँदेखि अघि नि स्टिकरमा बनाएको थियो एकदम चित्त बुद्ध दामी बनाइदिएछ होइन रातिको लाइटले गर्दा अब केही पनि देख्दैन अब भोलि नै हेरिदिने होला यो चाहिँ हेर त चिक्ना भएन त अनि त्यही सँगसँगै अनि अहिले चाहिँ यसो अन्डापुरी खाना आएको अन्डापुरी चाहिँ पहिला उताउता बनाउँथ्यो कि अहिले चाहिँ यता सरेरहरू चाहिँ फेरि यता ठ्याक्कै यो के रे दुवा कम्प्लेक्सको पछाडिको गल्लीमा सरेछ है ल ठिक छ एक खाएर अनि संसार जित्न हान्नुपर्छ राति राति हौ स्पेसल उसले के भन्छ त यसलाई रोल अन्डा स्पेसल रोल अन्डा स्पेसल मिक्स मिक्स सही हो ए रातिको भात हो मेरो झगडा अन्डापुरी सन्डापुरी खाएर यताउता गरेर हामी चाहिँ यहाँ प्रवीण भाइकोमा आइसकेको छ यहाँ चाहिँ कपाल काट्न आएको होइन कि यहाँ चाहिँ ठ्याक्क बत्ती छ अनि मैले मेरो ग्राफिक्स देखाउन आएको के ग्राफिक्स कस्तो हालिदियो भने यस्तो हालिदियो रहेछ होइन भाइ ल ठिक छ यस्तो छ जस्तै एकदम चित्त बुद्ध हालिदियो राति राति भने नि भाइले ल ठिक छ अनि भित्र चाहिँ हाम्रो भाइको अस्ति पनि आएको थिएँ म त्यतिखेर चाहिँ यहाँ लुडा लसुन भाइ रहेछ अकिल भाइ आमा ब्याङ तेरिकेलाई हेर्दा गाह्रो ए भाइ के हो यो के हो भाइ यो यो त नेक्स्ट लेभल रहेछ यहाँ अब कपाल काट्ने भयो र यस्तो गर्ने भाइ काम धेरै बिजी भएर धुनी फुर्सद पाएन कि के हो हो धेरै बिजी हो र ए कपाल रोग हो यो तपाईँलाई त थाहा हुनुपर्ने त यो कसरी सन्चो गर्ने भनेर त्यो आजकल क्याप लाउँदैन सही अब एकछिन भेटौँ न केटा अनि अस्ति देखाएन आज यस्तो छ के भन्छ अरे कस्तो लाग्यो त नि भाइ यहाँको एम्बियन्स एम्बियन्स चाहिँ ठिकै छ यसमा वर्क गर्नुपर्ने हो अस्ति भन्नुभएको कि कुरा ल ठिक छ ए मा रोक रोक यहाँ स्टिकर टान्ने मेरो एउटा छ ठ्याक्कको मेरो बाइकमा छ नि त यहीँको लागि ला त यो बाइक त जस्तै मैले बेच्छु होइन त्यही भएर चाहिँ यो बाइक फाल्छ होला भनेर यो चाहिँ मेरो भाइकोमा टाल्छु मैले कहाँ टाल्दैन भाइ ल
हन्ड्रेड के पछि चाहिँ ठुलो वाला आउँछ यो त बाइकमा त हालेको स्पिकर त्यसको पनि छ फेरि स्टिकर त्यहीँ अगाडि र निकाल्नै पर्यो यसको चाहिँ यहाँ छ यहाँ गम सकिन्छ कि भन्ने डर भयो होइन हाउस अफ लर्डको त म चाँडै बनाउँछु होइन तर मेरो चाहिँ आफ्नो अफिसियल चाहिँ अलिकति नयाँ डिजाइनको होइन अलिकति हेर्नु नि वेट होस् न होइन वेट वेट रहेछ त्यो भनिदिने होइन अब हाउस अफ लर्ड चाहिँ म भन्दा पनि माथि छ होइन त्यो मेरो माथि राखेन साइजमा हाम्रो नाकको हाम्रो सुरेन्द्र भाइहरूको हो होइन अनि हाम्रो यहाँ तल छ एन्टिक ग्यालरी कहाँ गयो भेट ग्यालरी बेस्ट अफ द बेस्ट होइन एकदम सस्तोमा पाउँछ नाकोमा चाहिँ चिल गर्न जान मिल्छ नाकोको लोकेसन चाहिँ ट्याक्क कहाँनिर छ भन्छ आइब्लुज खरेमा छ आइब्लुजको छेउमा ए नाकोको छेउमा आइब्लुज छ अनि यो चाहिँ म भोसेरीको भयो त्यस्तै छ अहिले चाहिँ हल्का एक्टिभ छैन त्यो पनि चाँडै हुन्छ होइन जस्तो एकछिनमा अब ए अनि यता चाहिँ हाम्रो के भन्छ कपाल धुने ठाउँ कपाल धुने ठाउँ होइन अरू कुरा चाहिँ छैन यहाँ भित्र टोयलेट भन्ने सोच्ला टोयलेट होइन अर्कै कुरा हो यस्तो हुन्छ बिस्तारै एसी आउँछ होइन टक्क लगाएर पङ्का सन्चा केको व्यवस्था गर्छ होला भाइले पक्कै पनि यो चाहिँ अलिकति उस देखियो है यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ अझै फिनिसिङ भएन फिनिसिङ नहुँदा त यस्तो बवाल देखिरहेको छैन एकदम उस देखेछ कि यो चाहिँ के भन्छ अरे एस्थेटिक पनि अलिकति स्ट्यान्डर्ड देखेछ कसम अलिकति देखेछ कि तर कसम नाम रेट्रो माया उस राख्छु भनेर भन्थ्यो अलिकति कस्तो कस्तो पारा र अलिकति उस बनाइदियो कि कलरले है कलरले पनि कस्तो उस देखेछ कि स्ट्यान्डर्ड जस्तो के होइन होइन त स्ट्यान्डर्ड भयो भने प्राइस चाहिँ एकदम मिलाएकै छ होइन त्यो चाहिँ कुराहरू भयो अनि यतातिर चाहिँ हाम्रो काउन्टर भयो होइन पानीको चार्ज चाहिँ उस लाइनमा पुरानो युज गरेको छ पुरानो छ होइन चार्ज चाहिँ घाउ तर पानीभित्रको सफा छ क्या बाहिरको फोहोर भएर बाल भएन कि भित्रको सफा साथसाथै हेर्नुहोस् न यहाँ हाम्रो भाइले खै यो इन्जो भन्ने ब्रान्ड दामी नै होला होइन पोके पनि मलाई थाहा छैन यसको विषयमा चाहिँ जस हल्का सामानहरू राखेको छ पछि अझै थप्छ होला अनि यतातिर चाहिँ हाम्रो राम्रो ए दामी खाले सोफा ट्याक्क बस्यो है अनि यहाँ ट्याक्क जोड्यो यस्तो पब्जी अब्जी खेल्यो कुर्दा कुर्दा तिन घुरी आएर बसेर नखेल फेरि होइन झाउ हुन्छ होइन काममा झाउ हुन्छ घन्टाको सय रुपियाँ दियो घुमेको एकछिनमा भेटौँला अब मेरो कपाल काट्छ अनि घरतिर जान्छु त्यही त ल लगडा अब दादाको पालो धेरै बसे होइन आफ्नै प्रवीण भाइको आफ्नै पसलमा ओ माई गॉड रेट्रो बारले मार्केट खान्छ रे अब कस्तो खुसी हुने तर खुसी त हुन्छ म त जहिले नै खुसी हो म अरूकोमा गएर खान्न नि भाइ कहिले नि खान्न साथीहरूको मात्र जान्छु भयो नि नत्र एउटा दुइटा छ नत्र जाँदैन कहिले काहीँ बाई चान्स हो जानु नत्र जानु ल टिचरकोबाट एकछिन भेट्नुपर्छ त आइटम आइटम सही छ भने अलिक गर्छ क्या
लगडा कपाल सबल काटिसक्यो होइन जस्तोको त्यस्तै देख्यो होला तर यो छेउछेउ काट्यो अनि हो यहाँनिरै एउटा लाइनिङ बनायो अनि जुगासुग हल्का खुर्का यही दादाको कट भन्यो नि सर्ट भन्यो नि खास भोलि बिहा भएर काटे हो केटा के ढाँट्नु होइन आज फेरि अहिले फेरि अलिकति कपाल का पाल्ने पालम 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 फिट हुन्छ फेरि आज काटेको फेरि काट्दै काटेकै ठिक देखेको फेरि यसले त के गरिदिनु लाग्यो त लगडा यहाँ भाइले दुनियाँ दिवान भर्खर यो फोटो भिडियो पनि खोइ के गरेर गरिदियो या छोड्दै अब कपाल सपाल धुन्न झोलामा यत्तिकै हेरेर देखेको छ यत्तिकै संसार जित्ने अनि अब भोलि नि कपाल सपाल हिजो नआएको पुग्यो मलाई अब लगडा सक्यो मलाई सक्छ ए अँ साँच्चै लास्टमा चाहिँ म्यासिन म्यासिन भाइ कुन रे यो हो ए कति हजारको भाइ म त गेस हान्नै सक्दैन यार कस्तोमा यार अब यो चाहिँ कटलेस सिनियर रे पाँच स्टारवाला वाल छ अन्त बढी नै पाँच स्टार हो कि हो भाइ कति स्टार कति स्टार हुन्छ त्यो ए अँ ए यसलाई चाहिँ कति पच्चिस चौबिस हो चौबिस हजारकै एउटा ए हो घटाएर है फेरि अनि यो यसको यो पनि दामीवाला रहेछ ए हो चौध सय वानी ए गयो होला यो चाहिँ यो के हो यो यो नि राम्रै ब्रान्ड हो भाइ भिजिआर भन्ने अगडा यस्तो यस्तो हेर्दै ए हो अरू चाहिँ कमाउँछ बिस्तारै बिस्तारै ल्याउँछ भाइले अन्त सुनको कैँची छैन यो हारी सुन रहेछ कैँची पनि खोक्का छ है केटा तिमीहरू कपाल रेजर सेजर हान्नुको लागि चाहिँ यो युज गर्छ ड्रागनको टाउको हो यो यस्तो यस्तो ओ यसको त कैँची पनि डेन्जर डेन्जर रहेछ त भाइ हेर त केटा ए बा ठिक छ केटा यस्तै यस्तै चिजहरू छ बिस्तारै अझै बल बल साउन्डहरू ल्याउँछ होला भाइले होइन बिस्तारै होइन कि झन्झन डिग्रिज हुने कि इङ्ग्लिस हुने भने नि त कोही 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 कोहीमा त कस्तो हुन्छ नि सुरुमा हरिप ल्याउँछ बिस्तारै चाहिँ झुरझुर गराउँदै जान्छ क्या यो कुर्सीको फेरि प्राइस भन्दैन त 65,000 कुर्सी कस्तो ए त्यो होला त्यो पनि आउँछ है त्यो पो लटिस एउटा यस्तै छ जसमा सपोर्ट गरिदिनु होला भाइलाई होइन म चाहिँ कपाल धोएन न त कपाल धोएको पनि देखाउँथेँ त्यही हो यस विशेष भाइलाई फेरि पनि होइन सबैजनालाई माया सपोर्ट गरिदिनु होला एक्चुअली सेवाको मौका दिनु होला यति भन्दै आजको लागि यति नै सियो टुमरो बाटो मर सयो म्याक्ने